यसरी हाल्नु पर्यो नि त गाइज होइन। आज हाम्रो धेरै पछि रन भाइ अन द स्क्रिन है। यसलाई पनि दिइराखौँ है, सोल्टीलाई नि गर्मी होला। So hello and what's up everyone guys, it's me Sogat and welcome back to my channel FCD vlog। आज रन भाइ पनि छ यहाँ होइन, देखाएको छ कि त्यहाँबाट देख्छ होला। आज शनिबार छ होइन, हामी अब खासै कतै घुम्नु जानला त होइन अहिले त। अब एकछिन पसलमा यसो पसलको आज अनुहार चेन्ज गरिदिनु पऱ्यो। त्यसपछि हामी टक्क लाएर राप्ती खोलामा नुहाउन जान्छौँ चिलमा। लास्ट गर्मी छ यार, यो ज्याकेट लगाएर मतलब भएन यस्तो गरिसिधे। यो गाइज व्हाट्सअप यो सो अब चाहिँ कहाँ जाने हामी? राप्ती खोला हामफाल्न जाने डङ्ग लाएर होइन। राप्ती खोलाबाट आइने हामफाल र हामफाल्यो भने त्यहाँ त अहिले पानीमा डुबेर भन्दा नि मान्छे त टाउको ठोकेर मर्छ होला, पिक्लिको पानी छैन। सो हामी यता चौबिटोल साइड अलिक शीतल हुन्छ त्यहाँनिर, घाममा फेरि अब नुहायो भने लास्ट कालो भइन्छ नि भने यस्तो रहन है। रहनको नभए भने मेरो गोरो छ भने चाहिँ अनि नुहाएर नन्दले आउँछौँ अब हामी। जब चाहिँ हामी पौडी खेल्न जानला होइन। पौडी त के भन्नु, नुहाउनु भनौँ न। अब मान्छे डुबाउने ठाउँ अब पौडी भन्नु, मान्छे डुबाउनु त्यहाँ। बाइकलाई पनि नुहाइदिनु पऱ्यो त्यहीँ। आज रोहन भाइ धेरै पछि फ्रेममा आएको छ होइन, धेरै पछि नुहाउनु लाग्यो। आज अहिलेसम्म नुहाएको थिएन, त्यही भएर नआएको रहेछ कि फ्रेममा। खासमा चाहिँ भन्नु पर्यो यहाँबाट खोले खोला गइदिउँ होइन, कहाँनिर पनि त्यहीँ पछि। यहाँनिर सब्जी मन्डी थियो भनेर मलाई थाहा थिएन त हो पहिला। तिमीलाई थाहा थियो? यत्रो तरकारी पसल छ यार यहाँ। होइन होइन पहिला सर्या भन्दा नि अर्को नयाँ बनाएको चाहिँ रहेछ, सर्या चाहिँ होइन। के हो आज त यहाँ त भैँसीले आल बस्यो भन्दा नि चर्को छ त यार। के हो यो भैँसीको आल भन्दा चर्को छ यार आज त। के हो यहाँ त भर जेसिबी भर्खर भर जेसिबी लाग्यो क्या हो। काम बसिरहेको नछौ, डन्ट टच मी हो के। कहाँ आइपुग्यो? कहाँनिर नुहाउने यार? शीतल त भस्रा काहीँ पनि छैन। कहाँ कहाँ खाली हो त्यहाँ? खाली चाहिँ कहाँ देख्यो फेरि त्यहाँनिर? बरु होइन उयो माथि बाइक राखेर त्यहीँ हो ढकीमा उयो तलबाट नुहाउनु क्या? कहाँ हो उयो कि उता हेर नुहाउनु भने चाहिँ मोटे खाँदै रोइ जस्तो देखिरहेको मैले, रोइ जस्तो देखिरहेको क्या म भिडियो। यहाँले हुन्छ बरु है, यहाँले गएर क्या मान्छे सुतिरहेको हुँदै मस्त।
के गरे अरे के भयो अरे जस्तो पनि हालिदिनु यहाँ बाइक लिएर पनि प्रायः मै हुन्छु कि यता यो राख्यौँ न है हेर्नु झन्डै बिग्रियो पानी छिर्दै थियो खतम भइहाल्यो त्यस कामै लागेन नि त्यहाँ सोगा जानु चाहिँ नुहाएर न चिसो भयो एकछिनमा यार जाडो भएर रुन्थ्यौँ है यति चाहिँ अब खोलामा यो रनहरू डुबेर फेरि खतरा खतरा पर्ला भएर त्यो हेर्ने कि पुरी के हस् रोन कहाँ है उता हो क्या अगाडि कस्तो तातो भएको अहिले त्यहाँ आमा मम गर्मी भएर उडा भयो त्यहाँ त्यो माथिबाट चाहिँ पुल छ होइन तलबाट नुहाइ गऱ्यो यताबाट आएको के हो बाटो दिएन कस्तो तातो हावा आएको यार यहाँबाट के यहाँबाट एडभेन्चर यहाँबाट के बाइक लानु पर्ने है यहाँ त खस्यो भने त सिधै यता छिरिनु नि त A few moments later. अहिले चाहिँ गरिरहेको छु अहिले गरिरहेको छु जाम हो अगाडि त आमामा के हो यस्तो है राम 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 के साह्रो जाम हो यार यो